अस्ति पनि अयोध्यामा विश्वकै सबैभन्दा ठुलो दीपावली मनाइया थियो हैन तपाईको साउथ कोरियाको त्यहाँको राष्ट्रपतिको श्रीमती नै आउनु भएको थियो म पनि रामको वंशजु भन्दै पछि इन्डियनहरुले जसरी तपाई एउटा चाहिँ श्री रामलाई आफ्नो देशको परिचय बनाउन खोजेका थिए त्यसमाथि त हाम्रो प्रधानमन्त्री ज्यूले त प्रहार नै गर्दिनु भयो हो नि त त्यसो भएपछि त उनीहरुको आस्थामाथि त ठुलो चोट लाग्यो रामको विवाद चाहिँ 100% यो पोलिटिकल स्टन्ट मात्र हो भन्नेमा म ढुक्क छु म दाबी गर्छु न ठोरीमा उत्खनन हुनेवाला छ न वाल्मीकि आश्रम संरक्षण हुनेवाला छ न त्यसलाई सही रूपले धार्मिक स्थलको रूपमा विकास गरिनेवाला छ लेखेर राख्नु होला इन्डियामा पशुपतिनाथ बनाएको छ नक्कली पशुपतिनाथ त्यो बनाउने फेरि नेपालीहरू नै त्यहाँ बस्ने नेपालीहरू त्यो विषयमा यो पशुपतिनाथ यहाँको असली हो त्यहाँको नक्कली हो भनेर बोलिदिने जिम्मा कसको हो भन्दा कम्युनिस्ट नेता जसले धर्मै मान्दैन जसले धर्मलाई अफिमको नसा भन्छ जसले आजसम्म पशुपतिनाथमा टेकेको छैन पशुपति दर्शन गर्छु भनेर जो आजसम्म गएकै छैन त्यसले राम हाम्रो हो भन्नु चाहिँ झन् धेरै हास्यास्पद कुरा हो भन्छु क्या म त आज मसँग हुनुहुन्छ धार्मिक अभियन्ता अभिषेक जोशीज्यू यहाँलाई स्वागत गर्न चाहन्छु हस् धन्यवाद आराम हुनुहुन्छ सर ठिक छ हजुर प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आदिकवि भानुभक्त आचार्यज्यूको जुन जन्मोत्सव पारेर व्यक्त गर्नुभएको विचार भगवान् रामको जन्म यहीँ भएको हो नेपालमै भएको हो भन्ने उहाँको भनाइ र धेरै विद्वानहरूले प्रधानमन्त्रीज्यूको भनाइलाई समर्थन गर्नुभएको छ यद्यपि विरोध गर्ने स्वर पनि छन् तर जस्तो अयोध्या भारतमा हुन सक्दैन अहिलेको जुन अयोध्या छ उत्तर प्रदेशको त्यो त्यहाँ हुन सक्दैन नेपालमा हुनसक्छ किन भन्दाखेरि सीताजीको जन्मस्थल जानकी मन्दिर जनकपुर धाम अयोध्याबाट एक दिनमा यात्रा गर्न विवाह जन्ती लिएर आउन सम्भव छैन भन्ने धेरै विद्वानहरूको तर्क रहेको छ अनि अर्को तर्क सीताजीलाई लक्ष्मणले वाल्मीकि आश्रममा छोड्दाखेरि एकै दिनमा भारतको अयोध्याबाट त्यो सम्भव थिएन यी आधारहरूले गर्दाखेरि नेपालमा भगवान रामको जन्म भएको हुनुपर्छ त्यो चितवनको वरिपरि भन्ने कुरा छ ठोरी भनौँ न होइन के भन्नुहुन्छ जोशीज्यू यो विचार यो विषयमा एक दिनमै अयोध्यादेखि जनकपुर जन्ती लिएर जान सम्भव छैन भन्ने जुन विषय छ नि मैले वाल्मीकि रामायण पढेको वाल्मीकि रामायणमा के लेखिएको छ भने जब राम र सीताको बिहे हुने पक्का पक्की भयो त्यसपछि मिथिलाबाट राजा जनकले अयोध्यामा दूतहरू पठाउनु भएको छ कि राजा दशरथलाई अब तपाईँ मिथिला आउनुहोस् राम र सीताको बिहे गराइदिउँ भन्ने कुरो गरेका छ हेर्नुहोस् र त्यहाँनिर दशरथ चाहिँ आफू अनि ऋषिमुनिहरू र आफ्नो सेना लिएर जानुभएको छ चार दिन लाग्यो भनेर रामायणमा प्रष्ट लेखेको छ हेर्नुहोस् त्यो पनि हिँडेर गएको होइन फेरि रथमा गएको हजुर अब रथमा जाँदाखेरि चार दिन लाग्यो भनेपछि हामीले क्यालकुलेसन गर्नुपर्ने कुरो के हो भने एउटा घोडाले रथमा फेरि चारवटा छवटा दुईवटा घोडाहरू बाँधिएको हुन्छ त्यस्तो खालको रथहरूको संरचना थियो त्यतिखेर हजुर त्यो हिसाबले हेर्दा घोडाले दिनमा कति किलोमिटरको यात्रा तय गर्न सक्छ भन्ने कुरो क्यालकुलेसन गर्नुपर्छ हामीले र अहिलेको अयोध्या जुन इन्डियामा छ त्यो अयोध्यादेखि अहिलेको जनकपुर जो नेपालमा पर्छ यसको बिचमा 500 किलोमिटर आसपासको दूरी छ यसो यो 500 किलोमिटर आसपासको दूरी रथमा चढेर चार दिनमा यात्रा गऱ्यो भन्ने कुरो असम्भव लाग्दैन मलाई होइन अब एक दिनमै कसरी पुगे भन्ने प्रश्न गलत किन छ भने वाल्मीकि रामायणमा एक दिनमा पुगे भन्ने कुरै लेखेको छैन लेख्दै नलेखिएको कुरो ल्याएर विवाद निम्त्याउनु मूर्खताको कुरो हो त्यस कारणले गलत तथ्य ल्याएर हामी दाबी नगरौँ सत्य कुरा ल्याएर दाबी गरौँ र यदि अहिले जुन ठाउँलाई हामीले अयोध्या भनेर मानिरहेका छौँ ठोरीको अयोध्या त्यसको त उत्खनन हुन बाँकी छ नि त एकदमै अहिले त केही कुराहरू जस्तो गुफा देखाइया छ होइन सीताजी गुफामा बस्नुहुन्थ्यो भनिएको छ तर वाल्मीकि रामायणमा सीताजी गुफामा बसेको भनेको जम्मा दुईचोटि होला एकचोटि रावणले अपहरण गरेर लङ्कामा लगेपछि अर्कोचोटि चाहिँ उहाँको चाहिँ वनवास जब श्रीरामले उहाँलाई त्याग्नुभयो त्यसपछि हो र त्यसपछि गुफामा बसेको भनेको वाल्मीकि आश्रम नजिकको हो त्यो अयोध्या भनेर त्यसलाई भन्न मिलेन अयोध्याको क्षेत्र भनेर चाहिँ दाबी गर्न मिल्छ फेरि तर अयोध्या राजधानी भनेर दाबी गर्न चाहिँ मिल्दैन हजुर त्यस कारण मेरो आग्रह के हो भने अब हामीले कुरा गर्दाखेरि वाल्मीकि रामायणलाई आधार बनाऊ त्यहाँभित्र नदीहरूको वर्णन दिएको छ वनहरूको वर्णन दिएको छ बस्तीहरूको वर्णन दिएको छ र अयोध्या कहाँनिर छ भन्ने कुरा वर्णन दिएको छ त्यसलाई एकचोटि अध्ययन गरौँ त्यसपछि हाम्रो भूगोल त्यसमा म्याच गर्छ कि गर्दैन त्यसमा पनि अध्ययन गरौँ
र अहिले जुन इन्डियाले अयोध्या भनेर दाबी गरिरहेको छ त्यसमाथि पनि विवाद छ, त्यही भएर त्यो पनि अध्ययन गर्नुपर्ने कुरा छ। तर त्यो अयोध्या अयोध्या होइन भन्दैमा यो अयोध्या नै अयोध्या भनेर हामीले दाबी गर्न त नमिल्ला नि त। जोशीज्यू, अयोध्या अर्थात् भगवान रामको जन्मस्थान भारतको अयोध्या, त्यो पनि हो कि होइन विवाद छ भन्ने तपाईँले नै भन्नुभयो। अर्को अयोध्या थाइल्यान्डमा छ, अर्को अयोध्या इन्डोनेसियामा छ, नयाँ अयोध्या अर्थात् हामीसित पनि छ। अब यसको अत्नी सिटी भन्छ नि, यसको आधिकारिकता चाहिँ कसरी, यो चाहिँ एउटा बहसको विषय हुन सक्ला कि के छ? यो यस्तो हुन्छ, कतिपय चाहिँ अब त्यो व्यक्तित्व मन परेर, जस्तो मानौँ न अब हामी चाहिँ एउटा बस्ती नै भगवान रामको भक्त भयो, रामायण चाहिँ उनीहरूले अध्ययन गर्न थाल्यो भने उनीहरूले आफ्नो ठाउँको नाम अयोध्या राखेको हुनसक्छ। र थाइल्यान्डको राजाले आफूलाई यो के भन्छन् हाम्रो जनकपुरसँग जोडेर हेर्छन्, जनकपुरसँग साइनो छ भन्ने उनीहरूको चाहिँ दाबी रहने गरेको छ। र इन्डोनेसियनहरूको पनि त्यसै गरी अयोध्यासँग कुनै न कुनै साइनो हुनसक्छ, अरू अरू पनि थुप्रा छन् ठाउँहरू, तिनीहरूको पनि साइनो होला। त्यो कारणले त्यो एउटा स्मरणको लागि, त्यो एउटा सम्मानको लागि त्यो ठाउँको नाम उनीहरूले राख्या होला, होइन? अनि अर्को चाहिँ त्यो जन्मै चाहिँ दाबी गर्नु भएको छैन, उनीहरूले जन्म दाबी गरेका छैनन्, उनीहरूले ठाउँको नाम मात्रै अयोध्या भनेर राखेको छ। अर्को चाहिँ आधार के हुन्छ भने, यो चाहिँ हामी अब युगमा विश्वास गर्नेहरू हो हामी, होइन? र जन्म जन्मान्तरका कुरामा विश्वास गर्छौँ हामी। अब एउटा मन्वन्तरमा 71 चतुर्युग हुन्छ भनेर भनिएको छ, भनेपछि 71 चतुर्युगमा 71 तीर्थायुग छ, 71 द्वापरयुग छ, 71 कलियुग छ, 71 सत्ययुग छ भन्ने हामीले विश्वास गर्छौँ भने, 71 श्रीरामको जन्म भएको छ र 71 यो धरतीमा अयोध्या छन् भन्ने कुरालाई पनि हामीले विश्वास गर्नुपर्छ, मान्नुपर्छ त्यो कुरालाई। हजुर, रामायण चाहिँ मान्ने, रामलाई पनि मान्ने, तर जुन यो मन्वन्तरका कुराहरू छन्, जन्म जन्मान्तरका कुराहरू छन्, युग युगका कुरा छन्, त्यसलाई मान्दिनँ भन्न थाल्यो भने फेरि त्यो एउटा लिने ढिपी जस्तो हुन थाल्छ। हजुर, त्यही अहिलेको दुनियाँमा यदि नेपालमा मात्र होइन, विश्वको अर्को कुनै ठाउँमा भोलि अमेरिकामै अयोध्या भेटियो भने पनि अचम्म मान्नु पर्दैन, हेर्नुहोस्। किनभने 71 अयोध्या भेट्नु पऱ्यो, 71 श्रीराम चाहिँ जन्मस्थल भेटिनु पऱ्यो। त्यही भएर कहिलेकाहीँ अब पाकिस्तानमा भेटियो भन्ने कुरो पनि सुन्छौँ हामी। अब अहिले ठोरीको कुरा आइरहेछ, इन्डियाकै कुरो छ, अन्त अन्त पनि बिस्तारै उत्खनन गर्दै जाँदा, ती अवशेषहरू फेला पर्दै जाँदा त्यहाँ पनि नयाँ नयाँ अयोध्याहरू भेटिएलन्। नागरिकताको सवालमा ओलीजीको काम राम्रो हो, नक्साको सवालमा पनि उहाँको काम राम्रो हो, तर अहिले जुन यो मुद्दा, धार्मिक मुद्दालाई उहाँले राजनीतिक हतियार बनाउनु भयो, यो चाहिँ बहुत खतरनाक कुरा। जोशीज्यू, एकैछिन तपाईँलाई रोकेँ, तपाईँले यसो भन्दै गर्दा तपाईँकै कुरा सापट्टि लिएर नि, यहाँले भन्नुभएको छ 71 रामको चाहिँ जन्म भएको छ, 71 ठाउँ विश्वका 71 ठाउँमा चाहिँ अयोध्याहरू भेटिन सक्छन्, आश्चर्य नमाने हुन्छ। त्यो भन्दाखेरि तपाईँले नै भनेको कुरामा, जस्तो अब प्रधानमन्त्रीजीले पनि नेपालको ठोरीमा नेपालमा रामको चाहिँ सम्भावना छ, राम भगवान रामको जन्मको भन्दाखेरि उहाँले गलत कसरी भन्नुभयो त? यसमा अनुसन्धान गरौँ, खोजी गरौँ न। होइन, पूर्ण त गलत भन्नुभयो भन्न खोजेको होइन, अलिकति स्पष्टीकरण स्पष्ट पारौँ। जसरी तर्कहरू आधार बनाइया छ नि, कि ठोरीदेखि वर्तमान जनकपुरसम्म मात्रै एक दिनमा पुग्न सकिन्छ, इन्डियाको चाहिँ अयोध्यादेखि पुग्न सकिँदैन भनेर हामीले आधार केलाई मान्दैछौँ भने, असली अयोध्या नेपालमा हो, नक्कली अयोध्या इन्डियामा भन्दैछौँ नि, यो खालको टिका टिप्पणी त ठिक भएन नि त। त्यो त प्रधानमन्त्रीजीले नै भन्नुभएको छ, ठिक भएन। अनि अर्को कुरा के भने, वाल्मीकि रामायण अनुसार अयोध्यादेखि जनकपुर पुग्न 4 दिन लाग्यो भनिएको छ, र अयोध्यादेखि भगवान् श्रीराम 7 दिन हिँडेर जनकपुर पुग्नु भएको छ, भनेपछि हामी कुन युगको कुरा गर्दैछौँ त्यसमा पनि अलिकति फोकस गर्नुपर्ने होला। त्यही भएर मैले भनेको यो युग युगान्तरका कुराहरू छन् यसमा, एउटा धार्मिक हिसाबले हेर्दाखेरि। त्यो कारणले विश्वमा यदि 71 अयोध्या भेटियो भने पनि आश्चर्य नमानौँला। 71 अयोध्या भेटिएपछि 71 जनकपुर पनि त भेटिएला नि, जनकपुर चाहिँ एउटै हुने, तर उसको वरिपरि चाहिँ अयोध्या मात्रै भेटिनु भनेको त्यसपछि त्यहाँ विवाद हुनसक्छ। हजुर, त्यही भएर यो नेताहरूले बोल्ने कुरो होइन मेरो विचार। र नेता पनि को भन्दा, कम्युनिस्ट नेता, जसले धर्मै मान्दैन, जसले धर्मलाई अफिमको नसा भन्छ, जसले आजसम्म पशुपतिनाथमा टेकेको छैन, पशुपति दर्शन गर्छु भनेर जो आजसम्म गएकै छैन, त्यसले राम हाम्रो हो भन्नु चाहिँ झन् धेरै हास्यास्पद कुरा हो भन्छु क्या म त। हजुर, कमसेकम हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू बिर्सेर भए पनि, भुलेर भए पनि कुनै दिन पशुपति गएको फोटो देख्न पाएको भए, पशुपतिको आँगनमा बसेर उहाँले चाहिँ पशुपतिनाथ हाम्रो हो, नेपाल चाहिँ धार्मिक राज्य हो भनिदिएको भए आज उहाँको बोलीलाई सपोर्ट गर्न मन लाग्थ्यो। यहाँ त कस्तो भयो भने, ओलीजीले एमसिसीको कुरा उठाउनु भयो, राष्ट्रघाती भनेर पुरै विरोधी,
अहिले रामको मुद्दा उचाल्दिनु भयो राष्ट्रवादी भनेर पुरै समर्थक, यो चरित्र ठिक भएन, जनताको चरित्र पनि ठिक भएन, नेताजीको चरित्र पनि ठिक भएन। अहिले ठोरीको अयोध्या नै खास अयोध्या हो भनेर जुन भनिँदैछ, अलिकति भूगोललाई पनि हामीले ध्यान दिउँ। अयोध्याको जुन वर्णन गरिएको छ त्यहाँनिर पहाड पर्वतको केही कुरै छैन, हेर्नुहोस्, पहाड पर्वत भन्ने कुरै छैन, नदी नालाले घेरेको छ चारतिरबाट तिनतिरबाट। मैले अघि पनि भने एकातिर सरयू नदी र गङ्गा नदीको सङ्गम छ, एकातिर यमुना नदी र गङ्गा नदीको सङ्गम छ, एकातिर तामसी नदी र अनि के अरे गङ्गाको सङ्गम छ, हेर्नुहोस्। भनेपछि त्यसरी अयोध्या नगर छ होइन, अनि त्यसको वरपर के छ जङ्गलहरूले ढाकेको छ, वनहरू छन्। एकातिर ताटका वन छ, अर्कोतिर निषादहरू बसेको के भन्छन् श्रृङ्गबेरपुर बस्तीलाई घना जङ्गलले ढाकेर बसेको छ, अर्कोतिर भारद्वाज आश्रमको जङ्गलले ढाकेर बसेको छ। त्यसरी भूगोलहरू दिएको छ, त्यसरी ठाउँहरूको नाम दिएको छ, नदी नाला दिएको छ, सबै भूगोल दिएको छ नि त, त्यो कुरालाई पनि त अध्ययन गरौँ न हामी। जोशीजू, यो खास गरिकन नि अब भारतकै अयोध्याको नाम पनि अयोध्या थिएन, त्यो चाहिँ साकेत थियो भन्ने कुरा हाम्रै नेपालका विशिष्ट विद्वान एकजनाले पनि भन्नुभएको छ होइन। भारतका चाहिँ महापण्डित राहुल साङ्क्रित्यान उहाँले पनि त्यो बोलगासे गङ्गा तक भन्ने उहाँको एउटा चर्चित पुस्तकमा यो प्रसङ्ग छ कि उहाँले चाहिँ अयोध्यामा त्यहाँ कुनै राजधानी थिएन, कुनै एउटा राजवंशको चाहिँ त्यहाँ राजमहल मात्र थियो भन्ने कुरा त्यहाँ लेखिएको छ भन्ने कुरा चाहिँ आयो। त्यो अयोध्याको नाम त पछि आएको हो र भारतको चाहिँ जुन यो पुरातत्व विभागको चाहिँ जुन अन्वेषण त्यहाँ भएको थियो अयोध्यामा, त्यहाँ केही पनि रामायणकालीन चिज भेटिएन। भगवान् गौतम बुद्धका केही अवशेषहरू, बुद्धकालीन केही अवशेषहरू पाइयो भन्ने छ, यो कुरालाई पनि त हामीले नोट गर्नु पर्ला नि होइन। नोट गर्नुपर्छ र एकदम राम्रो प्रश्न हेर्नुहोस्, अब रामायणको वाल्मीकि काण्ड अनुसार सरयू नदीदेखि डेढ योजन पर अयोध्या छ भनेर भनेको छ। डेढ योजन भनेको 18 किलोमिटर हुँदो रहेछ होइन। उनीहरूले पनि गलत ठाउँलाई चाहिँ राम जन्मभूमि भनेर दावी गरे हुन् कि, तर अयोध्या भन्ने ठाउँ नै गलत भन्ने कुरो चाहिँ होइन, राम जानेर जन्मे भनेर भनिरहेको छ नि, ठ्याक्कै त्यही ठाउँ नहुनसक्छ तर त्यसको वरपर हुनसक्छ। किनभने वाल्मीकि रामायणले जुन विवरण दिएको छ नि, त्यो विवरण त सरयू नदी, गङ्गा नदी, तपाईँको तामस नदी अनि त्यो मैले अघि भने यमुना नदी त्यसकै सेरोफेरो भनेर दिएको छ, त त्यसलाई आधार मान्न पर्यो अनि त्यसपछि त्यहाँ पनि अन्वेषण गर्न पर्ला, गर्नु पनि पर्छ, सत्य कुरा त निकाल्न पर्यो होइन। अनि अर्को बोलगासे गङ्गा तकको जुन कुरो छ नि, राहुल साङ्क्रित्यान भनेको कम्युनिस्ट सिद्धान्त बोकेको मान्छे, उसले धर्म नै नमान्ने, हेर्नुहोस्, हिन्दू धर्म म मान्दिनँ भनेर हिँडेको मान्छे हो, र बोलगासे गङ्गा तकमा जुन उसले त्यहाँ सिद्धान्त प्रतिपादन गर्न खोजेको छ मानव विकासको सिद्धान्त, त्यो कम्युनिस्ट सिद्धान्तसँग नै मेल खान्छ। उनीहरूको मान्यता के हो त भने, सुरुमा आदिकालमा जब मानव सृष्टि भएको थियो, मानिसहरू जनसङ्ख्या बढोत्तरी हुँदै थियो, त्यतिखेर आमा छोरा बिच पनि यौन सम्बन्ध चल्थ्यो भन्ने कुरो त्यसमा प्रतिपादन गरिएको छ, तर हाम्रो वैदिक सिद्धान्तले त्यो कुरालाई मान्दैन। हाम्रोमा के हो भने एकैचोटि धेरै ऋषिमुनिहरू थिए, तिनै ऋषिमुनिका सन्तान भए, त्यसैबाट गोत्र भयो भन्ने कुरो हाम्रो सिद्धान्त हो। त्यस कारणले बोलगासे गङ्गातकले प्रतिपादन गर्न खोजेको सिद्धान्त नै मेल खाँदैन। जुन सिद्धान्त हामी स्वीकारै गर्न सक्दैनौँ, त्यो सिद्धान्त लेखिएको किताबको कुनै एउटा कुरालाई, एउटा च्याप्टरलाई स्वीकार्नुपर्छ भन्नेतिर म जाँदिनँ। साकेत भने के हो त, जस्तो श्रीकृष्णको गोलोक धाम छ, इन्द्रको स्वर्ग छ, भगवान् शिवको कैलाश छ, त्यसै गरी भगवान् श्रीरामको चाहिँ साकेत धाम भन्ने उनीहरूको विश्वास हो। हेर्नुहोस्, रामलाई परमेश्वर मान्नेहरूले मरेपछि रामको लोकमा जान्छन्, त्यो लोकको नाम साकेत हो भन्ने कुरो छ। त्यस कारणले एउटा कुरो के हुनसक्छ भने, पछाडि गएर सुरुमा अयोध्या नै नाम हो, तर अब रामको चाहिँ समय बित्यो, वंशहरू बित्यो, पिँढीहरू बित्यो, कालान्तरमा अब रामको सम्झनामा भनौँ त्यसलाई नै यो चाहिँ रामको स्वर्ग हो भन्नको लागि साङ्गीतिक हिसाबले साकेत नाम दिएको होला होइन। त त्यो शब्दमा अड्केर पनि काम छैन। त्यसपछि फेरि फैजाबाद पनि त नाम दिएको छ नि मुसलमानहरूले, तर अहिले आएर त्यो मुसलमानको चाहिँ साम्राज्य हटाएर फेरि अयोध्या नाम दिइयो नि त नाममा अल्झेर के फाइदा, हेर्नुहोस्, यहाँ त दुई जिब्रो कुरा देखियो, राहुल साङ्क्रित्यानको कुरो मान्ने अनि राम पनि छ भन्ने, त्यो मिल्दैन। राहुल साङ्क्रित्यान सही छ भने राम र रामायण अयोध्या काल्पनिक, यो कुरामा प्रष्ट हुनु। अन्तिममा छ प्रकारका रामायण, 75 भन्दा बढी छन् र कथा पनि कति रामायणहरूको चाहिँ मिल्दैन, जस्तो आनन्द रामायणको कथा त्यहाँको चाहिँ वर्णनै फरक छ भने भनिएको छ।
अब यो हिसाबले जस्तो यदि यो चरित्र अहिलेको अवस्थामा भगवान रामको साँच्चै नै चाहिँ त्यहाँ उपस्थिति हो भनेदेखि जस्तो यति धेरै पृथकता किन भन्ने कुरा क्या मेरो अब स्टार्टिङमा सुरुमा लेखिएको वाल्मीकि रामायण नै हो किनभने वाल्मीकि रामका समकक्षी थिए होइन र रामले राज्य गरिराखेकै बेला वाल्मीकिले रामायण लेखेका हुन् अब धेरै रामायण किन भनेर भन्दाखेरि यो कस्तो छ भने एउटा लोकप्रिय ग्रन्थ पनि त विभिन्न भाषामा त अनुवाद भइरह हुन्छ होइन एउटा सुपरहिट चलचित्र छ भने त्यसलाई पनि विभिन्न भाषीहरूले आफ्नो आफ्नो भाषामा चाहिँ रिसुट गरी सुटिङ गरिराखेका हुन्छन् त्यसै गरी वाल्मीकि रामायण आफ्नो समयको र धेरै पछाडि आएर अहिलेसम्मको पनि अत्याधिक लोकप्रिय धार्मिक ग्रन्थ त्यो कारणले गर्दा इन्डोनेसियामा पनि मुसलमानहरू हो तर रामायण पढाउँछन् हेर्नुहोस् स्कुलमा पुराण पढाउँदैनन् घरमा पनि दिनदिनै रामायण पढ्छन् होइन अब अर्को कुरा के भयो भने जस्तो तुलसीदास रामायण छ अवधी भाषामा छ तुलसीदासले वाल्मीकि रामायण पढे तर त्यसलाई आफ्नो शैलीमा रामचरित्र मानस लेख्दाखेरि रामचरित्र मानसमा भएका धेरै कुरा वाल्मीकि रामायणमा भेट्दैन त्यसको मिनिङ वाल्मीकि रामायण गलत छ रामै थिएन रामायण भएको होइन भन्ने होइन तुलसीदासले त्यहाँ आफ्नो सृजनात्मक शक्ति प्रयोग गर्यो त्यसै गरी दक्षिण भारतमा कम्ब रामायण छ त्यो कम्ब रामायणमा चाहिँ कम्ब ऋषिले त्यहाँको मौसम अनुसार शरद ऋतुमा के भएको थियो ग्रीष्म ऋतुमा के भएको थियो वसन्त ऋतुमा कुन घटना घटेको थियो भनेर त्यसरी ऋतुहरूलाई आधार बनाएर रामायणका घटनाहरूको वर्णन गर्नुभएको छ त्यसै गरी अर्को छ जगमोहन रामायण छ उडिसाको त्यो जगमोहन रामायणमा तपाईँको बृहत् कुराहरू छन् हेर्नुहोस् सत्ययुग त्रेतायुग सबै मिक्स गरेर धेरै धेरै पात्रहरूलाई त्यहाँ ल्याएर रामकथा प्रस्तुत गरिएको छ त्यसै गरी इन्डोनेसियन रामायणमा छुट्टै कथा छ थाइल्यान्डको रामायणमा छुट्टै छ हाम्रै आदिकवि भानुभक्तजीले जुन रामायण लेख्नुभएको छ त्यसमा पनि केही न केही भिन्नताहरू छन् त यसले के भन्छन् पात्र नै थिएन घटनै घट्या थिएन भन्ने भन्दा पनि त्यो ठाउँका कविहरूले आफ्नो सृजनशीलता आफ्नो मौलिकता त्यहाँमाथि ल्याए र कथामा अलिकति भिन्नता चाहिँ आयो तर मूल कथा मूल पात्र त हेरफेर भएको छैन नि त हजुर जोशीज्यू तर यो प्रधानमन्त्रीज्यूको भनाइ पछाडि नेपाल र भारतको राजनीतिक स्तरमा जस्तो खिचातानी अर्थात् बेला बेला विवाद र बहस भइराखे पनि यसपालि खास गरिकन भगवान रामको यो अभिव्यक्तिपछि चाहिँ नेपाल भारतमा जनस्तरमा त्यो देखियो भनौँ न मान्छेहरू प्रोटेस्टमा पनि आए समर्थनमा पनि आए त्यो अलग पाटो होला भारतीय पक्षका धेरै व्यक्तिहरू अर्थात् नेपालकै पनि वामदेव गौतम जस्ता व्यक्तिहरूले चाहिँ प्रधानमन्त्रीज्यूको त्यो अभिव्यक्ति चाहिँ फिर्ता हुनुपर्छ अभिव्यक्ति फिर्ता लिनुपर्छ भनेर उहाँहरूले चाहिँ त्यो अड्डी लिइराख्नु भएको छ अडान लिइराख्नु भएको छ क्या के भन्नुहुन्छ तपाईँ यसलाई अब अहिले भारतको राजनीति र बिजेपीको भविष्य नै श्रीराम र राम मन्दिर अयोध्यामा टिकेको छ होइन हजुर त तिनीहरूको राजनीतिक भविष्यमाथि तिनीहरूको देशको जुन उनीहरूले एउटा अहिले राम श्रीराम भनेको इन्डियाको एउटा चाहिँ धार्मिक के भन्छन् ब्रान्ड बनिसकेको छ कि भए अस्ति पनि अयोध्यामा विश्वकै सबैभन्दा ठुलो दीपावली मनाइएको थियो होइन तपाईँको साउथ कोरियाको त्यहाँको राष्ट्रपतिको श्रीमती नै आउनु भएको थियो म पनि रामको वंशजु भन्दै पछि इन्डियनहरूले जसरी तपाईँ एउटा चाहिँ श्रीरामलाई आफ्नो देशको परिचय बनाउन खोजेका थिए त्यसमाथि त हाम्रो प्रधानमन्त्रीज्यूले त प्रहार नै गरिदिनु भयो हो नि त त्यसो भएपछि त उनीहरूको आस्थामाथि त ठुलो चोट लाग्यो उनीहरूको अभियानै असम्भव होला जस्तो भयो र अहिले जुन राम मन्दिर बनाउन खोज्दैछ उनीहरूले सर्वोच्च अदालतले त क्लिन चिट दियो ल बनाऊ भन्यो मुसलमानहरूले पनि हात छोड दिए हामीलाई अर्को ठाउँ जमिन दियो तिमीहरू गरी खाऊ भन्यो त यो बेलामा अब नेपालको प्रधानमन्त्रीले त्यस्तो कुरा बोलिदिँदाखेरि एउटा डर के पैदा भयो त भन्दाखेरि भोलि कसैले यही कुरालाई आधार मानेर त्यहाँ सर्वोच्चमा रिट हालिदिएला कि असली अयोध्या त नेपालमा रहेछ भनेर र सर्वोच्चले यो काम रोक मन्दिर निर्माणको काम रोक भन्यो भने त्यहाँका त्यो चाहिँ जुन त्यहाँको हिन्दूहरूको सेन्टिमेन्ट र बिजेपीको जुन राजनीति छ त्यसमाथि के असर पर्ला त्यो कारणले गर्दा उनीहरू चाहिँ के भने हामीसँग अब रिसाए तिमीहरूले हाम्रै राजनीति सिद्ध्याउन आँट्ने तिमीहरूले हाम्रै आस्था चाहिँ सिद्धाइदिने हामीलाई नै तिमीहरूले नामेट पारिदिने भनेपछि अस्तित्वमाथिको सङ्कट आइपरेपछि त रिसाउने नै भयो त्यो स्वाभाविक कुरा हो र अब नेकपाभित्रको जुन कुरा छ म फेरि पनि दोहोऱ्याउँछु उनीहरू धर्म मान्दैनन् धर्मलाई अफिमको नसा भन्छन् धर्म भन्ने कुरै छैन भन्छन् त त्यस्तो पार्टीले धर्मको विषयमा नबोलेकै राम्रो होइन हिन्दू देवी देउताको बारेमा नबोलेकै राम्रो कि त्यो कुरालाई विश्वास गर्न पर्यो अनि बोल्न सुहाउँछ जोशीज्यू अर्को प्रसङ्ग चाहिँ जस प्रधानमन्त्रीज्यूले चाहिँ राममाथि दाबी ठोकिदिनु भयो हाम्रो सर्वसाधारण बुझ्ने भाषामा भन्दाखेरि जस्तो
भगवान बुद्धको सवालमा भारतले त्यस्तै दाबी ठोक्ने गर्छ, हामी बारम्बार प्रचारमा पनि देख्छौँ त्यो कुरा। अहिले चाहिँ भारतले चाहिँ नक्कली चाहिँ लुम्बिनी नै डेभलप गरिराखेको छ भारतको अलीगढ भन्ने ठाउँमा भन्ने कुरा पनि आएको छ। एकजना लेखकले चाहिँ भारत चाहिँ उडिसामा जन्मेको भनेर धेरै वर्ष पहिला लेखिसक्नु भएको किताबै छ। बेला बेला चाहिँ बुद्ध वाज बर्न इन इन्डिया भन्ने चाहिँ उहाँहरूको त्यो आइरहेको छ। प्रधानमन्त्रीज्यूले यो हिसाब किताब बराबर गर्नुभयो हो? त्यही हिसाबले हेर्दाखेरि ठिकै पनि होला अब, किन राजनीतिक काउन्टर दिन खोजे भने चित्त बुझाउन सकिन्छ। तर धर्ममाथि राजनीति हाबी हुनु ठिक होइन, राजनीतिमाथि धर्म हाबी हुनुपर्छ भन्ने कुरो। अर्को चाहिँ बुद्धवाज बर्न इन इन्डिया भनेर जसरी इन्डियाले प्रचार गर्यो नि, त्यसलाई काउन्टर दिने गरी हामीले किन प्रचार गर्न सकेनौँ? अहिले यो कुरा पनि उठाइएको छ, इन्डियाले बुद्धवाज बर्न इन इन्डिया भन्दा चाहिँ कोही नबोल्ने, अनि प्रधानमन्त्रीज्यूले राम चाहिँ नेपालमा जन्मेको भन्दाखेरि सबैले विरोध गर्ने भनेर भनिरहेका छन्। तर इन्डियाले जतिखेर बुद्धवाज बर्न इन इन्डिया भनेको थियो त्यतिखेर पनि हामीले विरोध गरायो, चर्कै विरोध गरायो। सिमानाको सवालमा पनि इन्डियाको चर्कै विरोध गरायो। नागरिकता विधेयकको सवालमा प्रधानमन्त्रीज्यूले एकदम सही काम गर्नुभयो भने एकदम हामीले समर्थन गरायो। अहिले एउटा इस्युमा त्यो विगतका कुराहरूलाई बिर्सेर हेर्न मिल्दैन। त्यस कारणले मैले भने नियत र चरित्र फोकस गर्नु पऱ्यो। इन्डियामा पशुपतिनाथ बनाएको छ नक्कली पशुपतिनाथ, त्यो बनाउने फेरि नेपालीहरू नै त्यहाँ बस्ने नेपालीहरू, त्यो विषयमा यो पशुपतिनाथ यहाँको असली हो त्यहाँको नक्कली हो भनेर बोलिदिने जिम्मा कसको हो? राम हाम्रो हो, असली अयोध्या नेपालमा छ चाहिँ भनिदिने, अनि असली पशुपतिनाथ नेपालमा छ भन्न चाहिँ गाह्रो मान्ने, असली चाहिँ लुम्बिनी नेपालमा छ भने गाह्रो किन माने? अहिले त हाम्रो प्रधानमन्त्रीज्यूको त चाइनासँग एकदम राम्रो सम्बन्ध छ नि त, तर चाइनामै बुद्धवाज बर्न इन इन्डिया भनेर पढाइरहेछ। त यो अवसरमा चाइनासँग एकदम घनिष्ठ सम्बन्ध भएको बेलामा त्यहाँको जुन कोर्सहरू छ पाठ्यक्रम छ त्यसमा बुद्धवाज बर्न इन नेपाल भनेर लेख्न लगाउने कि नलगाउने? एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत चाहिँ तपाईँको अमेरिकाले दिन लागेको, अमेरिकाबाट आउन लागेको 50 करोड अमेरिकन डलरको जुन चाहिँ त्यो अनुदानको कुरा थियो, त्यो पनि चर्काचर्की हुँदाहुँदै यो तातिरहेको अवस्थामा अहिले चाहिँ अब रोकिएको अवस्था छ। त्यो कहाँ छ त्यो बहसको विषय होला होइन? त्यो पास गर्ने लबी चाहिँ प्रधानमन्त्रीजीले गरिराख्नु नै भएको अवस्था थियो। अब अहिले आएर हजुरको यतापट्टि चाहिँ यो रामको चाहिँ एउटा ठुलो चाहिँ एउटा विवाद, यसको कतै कनेक्सनहरू कतै यसको चाहिँ जोडिने कडीहरू देख्नुहुन्छ कि देख्नुहुन्न जोशीज्यू? अब त्यो भित्रको कुरा त म जान्दिनँ, तर यो घटनाक्रम त्यही त रामको विवाद चाहिँ 100% यो पोलिटिकल स्टन्ट मात्र हो भन्नेमा म ढुक्क छु। म दाबी गर्छु न थोरीमा उत्खनन हुनेवाला छ, न वाल्मीकि आश्रम संरक्षण हुनेवाला छ, न त्यसलाई सही रूपले धार्मिक स्थलको रूपमा विकास गरिनेवाला छ। लेखेर राख्नु होला, अहिले पनि वाल्मीकि आश्रम नेपालमा छ भनेका छौँ हामीले, तर वाल्मीकि आश्रम जानको लागि इन्डिया भएर जानुपर्छ। त्यो त निकुञ्जले गर्दा हो, त्यो छ निकुञ्जलाई अराउने खटाउने काम त होला नि त कसैको, कोही न कोही त केन्द्रमा प्रतिनिधि होला नि, उनीहरू हात बाँधेर बस्ने हो। हजुर, अमूल्य समय दिनुभयो धार्मिक अभियन्ता अभिषेक जोशीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।